नमस्कार। हजुरको नाम भनिदिनु न। मेरो जिन्दगी भएछ। हजुरको बुवा र आमाको नाम भनिदिनु न। बुवाको कविराज, आमाको पवित्रा। हजुर, हजुरको जन्म मिति भनिदिनु न। मेरो 7 साल असार 22 गते। हजुर, हजुरको श्रीमतीको नाम? बालकुमारी भएछ। हजुरको ससुराली कहाँ? दिक्तेल। दिक्तेल। हजुरको छोराछोरी कतिजना? छोराछोरी मेरा 9 जना। 9 जना। छोरा कति, छोरी कति? 5 बहिनी छोरी 4 भाइ छोरा। छोरा छोरीको विवाह भइसकेको? कान्छी छोरीको छ। कान्छी छोरीको बाँकी, अरूको विवाह भइसक्यो। हजुर, अनि बुवा अब पुरानो गर्दा यो रोडहरू बत्तीहरू आउँदाखेरि हजुरलाई कस्तो लाग्छ? राम्रो, रमाइलो लाग्छ। रमाइलो लाग्छ। पहिले हजुर नुन बोक्न कता जानुभयो? जानुभएन। हामी बेलटार पनि गयौँ, चतरा पनि गयौँ। हजुर, बेलटार पनि नपाएर हजुर 10 दिनमा आयौँ चतरा। हजुर, त्यस्तो नुन बोक्न दुःख। अहिले ट्र्याक्टरले घर घर छेउमा ल्याइदिँदा खुसी लाग्छ? खुसी लाग्छ। अहिले चाहिँ एकदम अहिलेको पिँढीलाई चाहिँ एकदम आनन्द छ जस्तो छ। आनन्द। हजुर, छोरा अजलका नातिनीले ढाकर देख्दाखेरि यो के बोक्ने भन्छन्। हजुर, अब पहिले तपाईँहरूले खाजा के खानुहुन्छ? खाजा हामी मकै भटमास। मकै भट। अहिलेका केटाकेटीले त चाउचाउ बिस्कुट खाँदा तपाईँलाई कस्तो लाग्छ? अहिले त त्यो मकै भटमास त उनीहरू हेर्दै हेर्दै खाँदै खाँदै अहिले चाउचाउ बिस्कुट। चाउचाउ बिस्कुट खानु र मकै भटमास खानु कुन राम्रो जस्तो? मकै भटमास राम्रो लाग्छ हामीलाई, त्यहाँ अब सानैदेखि खाइरहेको। हजुर, अहिलेको केटाकेटीले पनि चाउचाउ बिस्कुटको सट्टा मकै भटमास खाइदिए हुन्थ्यो जस्तो? खाइदिए हुन्थ्यो। हजुर, हजुरको बुवा, यो तपाईँले आज टिका लाउनु भएको छ होइन, धर्म कर्ममा कति आस्था राख्नुहुन्छ तपाईँ? हो, धर्म कर्म आज त हाम्रो त्यहाँ गाउँमा देवी पूजा थियो, देवी पूजामा हामी टिको लगाएको होइन, धर्म कर्म तिथि श्राद्ध गरिन्छ। हजुर, यसो कोही मौकामा यसो पुराणहरू लगाइन्छ। हजुर, तपाईँले मन्दिरहरू पनि घुम्नुभयो कतै? मन्दिरमा त्यति काठमाडौँ गएको छैन। हजुर, म शाल्पा गएँ, बाढा गएँ, लेसी गएँ। हजुर, दिक्तेल गएँ। हजुर, तपाईँले मन्दिर चाहिँ जान मन लाग्छ, धर्म कर्म गर्न चाहिँ मन लाग्छ। तपाईँले आफ्नो पितृकार्य चाहिँ नियमित गरिराख्नु भएको छ? नियमित गरिराखेको छ। हजुर, 4-5 वटा हजुरबाको श्राद्ध गर्छु, हजुरआमैको, बुवा मम्मीको। हजुर, अनि एउटा माइल दाजु फसेका थिए 18 वर्षका, उनको गर्छु। हजुर, जस पितृहरूलाई सम्झना गर्नुहुन्छ। हजुर, अनि भयो बुढाथोकी वंश भन्नु, बुढाथोकीहरू खासमा कहाँदेखि आउनुभएको होला? हाम्रा उहाँ अर्खौले बिजुलीबाट आउनुभयो। हजुर, कसले ल्याएको कि आफै आउनुभयो? तपाईँले जानुहुन्छ भन्ने? हामीले हाम्रा हजुरबाहरूले भन्नुहुन्थ्यो, राखेर ल्याएको रे, यो रकम तिर्न नसकेर साहु खोजेर उहाँ गएर राखेर चार पगरी राईहरूले ल्याएको अरे। हजुर, अनि 5 पगरी, हामी 4 पगरी छौँ, 5 पगरी भएर बस्छौँ। हजुर, मुखेली दिन्छौँ हामी भनेर अनि उहाँलाई ल्याए, मुखेली पनि दिएको रहेछ। मुखेली भनेको तपाईँलाई के हो अहिलेको? अहिलेको यसो रकम उठाउने अघिको राई मुखिया, ए जिम्वाल। जिम्वाल, पहिलेको जिम्वाल। पहिलेको जिम्वाल, अब यस्तै आउँथे। अहिले ओडामा तिनिन्छ, पहिले जिम्वाल। अहिले ओडाले लिएको छ होइन? हजुर हजुर। अब आउँथे हाम्रा घरमा यस्तै कहिले ओखलढुङ्गाडा, कहिले भचुडा आउने 4-5 जना, अनि ती कागजपत्रहरू मिलाउँथे हाम्रा हजुरबा बुवाहरूका पालामा। हजुर, अनि उहाँहरूले 5-6 दिन बसेर ती कागजपत्र मिलाएर जानुहुन्थ्यो, अनि अब ती आउँदाखेरि खसी काटेर खुवाएर पठाउनुहुन्थ्यो हजुरबाहरूले। हजुर, अनि त्यस्तो थियो। अनि राईहरूले ल्याएको हामीलाई, राईहरूले, अनि हामी यी ढिकी जाँदा यो हाम्रो चलाइराखेको माया छ भनेर। हजुर, लो त हामी लगिदिन्छौँ भनेर यहाँ राईहरू गएर ढिकी जाँदा माथिडा जाने एउटा घोप्टे द्वार छ, चाँप गएर एकै अहिले पनि छ, एकै पाना छ, त्यो अझै छ मेरा घर। अब हाम्रो त मूल घर हो। हजुर हजुर, अनि तपाईँहरूलाई चाहिँ मूल घर, तपाईँहरूलाई चाहिँ मूल घर भनेपछि सबैले चिन्छ, सबैले साराले चिन्छन् बुढाथोकीको मूल घर भनेपछि। हजुर, अनि त्यो राईहरूले बोकेर ल्याइदिएको एउटा जाँताको पानो, एउटा चाहिँ फुटेर गयो, एक पानो अझै मुनेडाको चाहिँ पानो छ। हजुर, ढिकी चाहिँ अब सडिए होइन, त्यो घोप्टे द्वार चाहिँ अहिले पनि छ, अहिले पनि छ। त्यो तपाईँले जाँतो दोइलो, दोइला पनि ल्याइदिएका, दोइलाहरू पनि छ। तपाईँले जाने छ त्यो, तपाईँले द्वार भन्नुभयो, त्यो कति वर्ष जति भयो होला? त्यो अब हाम्रा पुर्खाकै अहिले 15 पुस्ता भइसक्यो होला। 15 पुस्ता भनेपछि कति भयो? 1200 वर्ष भइसक्यो भइसक्यो होला अब 15 पुस्ता हजुर भइसक्यो।
हजुर त्यो अहिले पनि जस्ता तस्तै छ, जस्ता तस्तै छ त्यो। जस्तो तपाईँहरूको दाजुभाइ अर्खौलीमा पनि छन्, अर्खौलीमा छन् तपाईँहरूको अर्खौलीसँग यसो चिन्जान छ छैन? अहिले चाहिँ छैन, अब हाम्रो हजुरबाहरूको पालामा त थियो, अचेल त हामी आउजाउ छैन, अहिले छैन। हजुर अब अहिलेको उसमा चाहिँ के भन्छ भने हामीले आफ्नो पुस्तावली खोज्यौँ भने आफ्नै दाजुभाइको पनि बिहा, दाजुबहिनीको पनि बिहा हुने सम्भावना हुन्छ भन्छन् होइन। पुस्तावली खोज्न राम्रो कि नराम्रो लाग्छ? पुस्तावली खोज्न राम्रो, राम्रो त्यस्तो परिरहेको छ हजुर, अब थाहा नभएर। हजुर तपाईँ मोबाइलहरू बोक्नुहुन्छ? हजुर मोबाइल बोक्छु, बोक्नुहुन्छ। अहिलेको समाचार अहिले आउँदा खुसी लाग्छ? खुसी लाग्छ। पहिले यो समाचार आउँदा के गर्नु, के गर्नुपर्छ भने समाचार त अब के विदेशबाट कहीँबाट चिठी अब छ महिना वर्ष दिनमा हजुर आउँथ्यो, हजुर अहिले त अब चिठी आउँथ्यो, अहिले चाहिँ अहिलेको समाचार अहिले अब हेराहेर गरेर बोल्न पनि पाइयो। हजुर हजुर फोनमा हजुर। अहिले अझै तपाईँको उमेर चाहिँ भर्खरमा कलिलो भए अझै देख्छु जस्तो लाग्छ? हामी अब 15-16 वर्षको हुन पाए हुन्थ्यो जस्तो लाग्छ अहिले, त्यस्तो लाग्छ। के गर्ने अब बुढे 70 वर्ष लाग्यो हजुर, बुढेसकाल बुढेसकाल छ। बुवा यो तपाईँको पालामा यो दाउराहरूको घाँसहरूको के थियो? दाउरा घाँसको दुःख थियो, यस्ता रुखपात थिएनन्, जङ्गलकै घाँस ल्याएर बाख्रा बस्तु भुसीहरूलाई खुवाउनु पर्थ्यो। हजुर बिहानै पोल्टामा मकै लाएर नाम्ला डोरी कच्चिया बोकेर गएर तल वारको सिमल डाँडा उहाँ गएर मुहुनी ढङ्गेरहरू काटेर ल्याउनु पर्ने। हजुर दाउराको घाँस त्यस्तो घाँस त्यसरी ल्याउनु पर्ने, दाउराहरू पनि उठेर ल्याउनु पर्ने। अब पुरानो कुरा माने पहिलेको बुहारीहरू कति बजे उठेर काम गर्थे? ढिकी हाम्रा मम्मीहरू त अब 3 बजी त उठ्नै पर्थ्यो। हजुर त्यहाँभन्दा अघि उठ्यो भने हजुरआमाहरूले कुटिहाल्ने। हजुर ढिकी जाँतो गर्ने, ढिकी कुट्नु पर्छ भने ढिकी कुट्ने, जाँतो पिन्न पर्छ भने जाँतो पिन्न पर्ने। फेरि हाम्रो गोठ बस्छु माथि भुपिचम, अनि हप्ता हप्ता दिनमा 10 कति चामल लानु पर्थ्यो गोठामा। भेडा तपाईँहरूको पुर्खाहरूले चाहिँ भेडाहरू पनि पाल्नुहुन्थ्यो? हाम्रो हजुरबाहरूले हामीले पनि पाल्यौँ, मैले पनि अब गोठमा पनि बसेँ 10-12 वर्ष। भेडा हाम्रा 70 भेडा बाख्रा थिए बुकिचामा गोठ बस्तु, अनि उहाँबाट झार्थ्यौँ हामी मङ्सिर कार्तिक 22-25 मङ्सिर अन्ति लाग्ने बेलासम्म झार्थ्यौँ, अनि फागुन अन्तिम अन्तिममा लान्थ्यौँ। फेरि यो बुकिजुङ भन्नुभयो, यो खोटाङ कि भोजपुर हो? यो बुकिजुङ यो खोटाङ, खोटाङ जिल्ला हो। हजुर त्यहाँ गएपछि भेडा जस्तै लेखामा जङ्गली जनावरहरू हुने नहुने? जङ्गली जनावर हुने नै, फारा लाग्ने गाई फारा भनेको फाराहरू भन्ने, यो सियाल जस्तै हुन्थ्यो, 22-25 हुद्दा हुन्थ्यो, कोही 30 पनि हुन्थ्यो। ए भेडा जस्तै उनीहरूको पनि हुद्दा हुने? हुद्दा हुन्थ्यो, बाँदर जस्तै। हजुर हजुर अनि यहाँ फारा आयो भनेदेखि यहाँका गोठालै गरेर कराउने, फारा आयो भनेपछि उपर हाम्रो गाउँ जतिगामा अर्को गोठालो कराउने, फारा आयो है भनेपछि फारा के गर्ने भने छक्कै बस्तुको आँखा मोती दिने, अनि फुत्त डाँडलामा चढो, अनि कन्या यस्तो गरो, अनि पछाडिबाट त्यो गोब्रेउने एउटा कन्याउँदै कन्याउँदै भित्रको आन्द्रा भुँडी कलेजो खोक्सो झिकेर खाइसकिहाल्ने, अनि त्यो गुवा गुवा गर्दै कुदेका छन् कुदेका छन् त्यहाँ मान्छे गोठालो छैन भने खाइसकिहाल्ने। ए त्यस्तो लेखामा पनि त्यस्तो त्यस्तो थियो, त्यो अहिले छैन। अहिले चाहिँ मान्छेले मान्छेलाई चाहिँ मान्छे चाहिँ भाग्ने, मान्छेसँग डराउने हजुर भाग्ने, अनि त्यो अहिले चाहिँ बिख लाएर त्यो मासे त छैन, बाघहरू पनि लाग्ने, भेडा बाख्रा खाने, गोठालाई सँगसँगै गर्नुपर्ने, राति पनि आएर गोठमा बाघले ठोर भत्काएर पनि मार्थ्यो। हजुर अब पुरानो कुरामा तपाईँ पानी बोक्न त के गर्नुपर्छ पहिले? पानी बोक्न त हामी गोठामा चाहिँ ढुङ्ग्रा थिए, बाँसका ढुङ्ग्रे बाँसका हजुर पाथि 12 माना जाने ढुङ्ग्रा हुन्थे हजुर, अनि भार दुईपट्टि भारमा ढुङ्ग्रा झन्नायो, अनि काँधामा हालिदिएर लिएर गयो, अनि भरो धारामा अनि काँधैमा हालिदिएर ल्याएर गोठमा मही पार्थ्यौँ, भात पकाउँथ्यौँ। अनि हाम्रा मही बोक्ने भुनेहरू थिए, हजुरबाहरूले भनेको अझै पनि छन् भुनेहरू, मही बोक्ने
मालिङ्गाका चोयाका अहिले पनि भेडी भेडा पालेको पुरै सम्झना आउँछ सम्झना आउँछ डुलेको आउँछ अहिलेको छोरा नातिले नगरेको देख्दाखेरि चाहिँ अहिले त छोरा नातिहरू त यहाँ त होइन म बुकचाम त होइन यहाँ पनि नबसेर मधेस छन् हजुर हजुर बुवा यो तपाईँले भोगेका कुरा भनिदिनु भयो धेरै भनिदिनु भयो तपाईँको यो जुन तपाईँको बोलेको कुरा अबको सय वर्ष पछाडि पनि रहन्छ होइन तपाईँको छोरा नाति पनाती जनातिले पनि हाम्रो हजुरबा के गर्ने रहेछ भन्ने कुरा के भनिदिनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई अब हामीले यस्तो यस्तै गरेर जिन्दगी बितायौँ दुःख गरेर जिन्दगी गऱ्यौँ हजुर अहिलेकालाई राम्रो सुविधा भयो अब सुविधा होस् भन्नु सुविधा होस् रोड आयो बिजुली आयो हामीले दुःख गऱ्यौँ उनीहरूलाई दुःख नातिलाई सुख पाउन् सुख पाए पाए अब हामीले पनि देख्न पाइयो चढ्न पाइयो गाडीमा हजुर अब यहाँबाट दिक्तल हिँडेर जानु पर्थ्यो हजुर अहिले गाडीमा जान पाइयो हामीलाई पनि सन्तोष लाग्यो सबैलाई राम्रो होस् राम्रो होस् भन्नुहुन्छ शुभकामना हस् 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 बताउनुहोस्